नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पशुपतिको 31 रोपनी जग्गा गायब, खोजीको प्रयासमै नलागी हाल साबिक गर्न हतारिए पर्यटन मन्त्री सुदन किराती। पर्यटन मन्त्रीले शङ्कास्पद सक्रियता देखाएको भन्दै पूर्व पर्यटन मन्त्री आलेको आक्रोश। सरकारी लगानीका 25 संस्थान मात्र नाफामा, घाटामा रहेका निजी क्षेत्रलाई दिइने। आगामी आर्थिक वर्षमा नेपालको अर्थतन्त्र विस्तार न्यून हुने। रेशम चौधरीलाई आम माफी दिन सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। चौधरीको असल चाल चलन भएको भनेर कारागार व्यवस्थापन विभागबाट पत्र प्राप्त भएको सरकारको तर्क। 20वटा विपक्षी दलको बहिष्कार बीच प्रधानमन्त्री नरेन्द्र मोदीले गरे भारतको नयाँ संसद भवन उद्घाटन। विपक्षीहरूको बहिष्कार लोकतन्त्रप्रतिको अनादर भएको भाजपाको तर्क। र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार क्लब विरुद्ध मनाङ मर्स्याङदीको जित। 7 खेल बराबरी खेलेपछि मनाङलाई पहिलो सफलता। अर्को खेलमा एनआरटीसँग हार्यो 7 बाटो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। पशुपति विकास कोषको 31 रोपनी जग्गा गायब भएको छ। यो जग्गा लामो समयदेखि विवादमा पनि पर्दै आएको थियो। पशुपति विकास कोष पशुपति गुठी लगायतका नाममा रहेको जग्गा विभिन्न व्यक्तिहरूले आफ्नो नाममा नक्कली श्रेष्ठता बनाएर जग्गा भोगचलन गर्दै आएका छन्। नयाँ नियुक्त हुने संस्कृति मन्त्री मध्ये हरेक जसोले यो जग्गा खोजी गर्ने बताउँछन्, तर अहिलेसम्म खोजी भने भएको छैन। विगतमा पनि पशुपति विकास कोषले जग्गा खोजीका लागि पटक पटक प्रयास गरेको जनाएको छ, तर जग्गा कब्जा गरेका व्यक्तिले पहुँचका आधारमा चलखेल गर्दा जग्गा फिर्ता ल्याउने काम हुन सकेको थिएन। हालसालै पशुपति विकास कोषको जग्गा हालसाबिक गर्न मालपोत कार्यालयले पत्राचार गर्ने निर्णय भएको छ। जग्गाको नयाँ नापी भइसकेपछि पुरानो श्रेष्ठतालाई खारेज गरेर नयाँ नापी अनुसारको श्रेष्ठता कायम गर्नलाई हालसाबिक भनिन्छ। हालसाबिक सम्बन्धी निर्णयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र सदस्य सचिव मिलन थापाको हस्ताक्षर छ। पर्यटन मन्त्री किरातीको चासो र उनको सक्रियतामा उक्त जग्गा हालसाबिक गर्ने निर्णय भएको पशुपति विकास कोषका एक पदाधिकारीले जानकारी दिए। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको 2079 चैत 12 गते बसेको बैठकले नापीको विवरण अनुसार जग्गाको क्षेत्रफल 504 रोपनी 3 आना 1 पैसा देखिएको हुँदा सबै प्रकारका कैफियत हटाई हालसाबिक गरी पठाइदिन मालपोत कार्यालय चाबहिल काठमाडौँलाई पत्राचार गर्ने निर्णय गरेको छ। कोष अन्तर्गत सबै जग्गा खोजी गरेर मात्रै हालसाबिक गर्नुपर्ने, नभए कब्जा भएको जग्गा फिर्ता ल्याउन नसकिने परिषदका केही सदस्यहरूको भनाइ थियो। तर मन्त्री किरातीले भने यो विवादलाई छिटो टुङ्ग्याउनु पर्ने भन्दै अघि बढाउन निर्देशन दिएका थिए। पशुपति क्षेत्र विकास कोषसँग कुल 535 रोपनी 3 आना जग्गा रहेको पुराना विवरणहरूमा उल्लेख छ। कोषले जग्गा खोजी नगरेको सन्दर्भमा आम रूपमा प्रश्न उठ्ने ठाउँ देखिएपछि नपुग जग्गाका सम्बन्धमा कोषको नाममा हालसाबिक हुनुपर्ने जग्गा खोजबिन गरी प्रतिवेदन दिन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवको संयोजकत्वमा कार्यटोली गठन गर्ने निर्णय गरेको छ। पशुपति विकास कोषको जग्गामा पर्यटन मन्त्री किरातीले शङ्कास्पद सक्रियता देखाएको भन्दै पूर्व पर्यटन मन्त्री प्रेमबहादुर आलेले पशुपतिको 30 रोपनी भन्दा धेरै जग्गा गायब बनाउने कार्य भइरहेको भन्दै आक्रोश पोखेका छन्। उनले आफू हुँदा 553 रोपनीको पूर्जा भएको पाएको, तर अहिलेका मन्त्रीले भने 504 रोपनी मात्र हालसाबिक गर्न लागेको दाबी गरे। गोठाटार स्थित पशुपतिको जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउन आफूले डोजर समेत लगाउन खोजेको, तर पार्टीका केही दूरदर्शी नेताहरूले अहिले चुनाव छ, केही नगरौँ भनेपछि आफू पछि हटेको आलेले उल्लेख गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आफै पदेन अध्यक्ष हुन्छ त्यहाँको। म हुँदाखेरि 534 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषको नाममा लाल पूर्जा थियो। 534 रोपनी लाल पूर्जा भएको पशुपति क्षेत्र विकास कोषको जग्गा म आइसकेपछि जम्मा 30 रोपनी जग्गा अधिग्रहण भएको छ। त्यहाँको सदस्य सचिवले 504 रोपनी हालसाबिक गरौँ हजुर मन्त्रीज्यू, यो टुङ्ग्याउँ भन्यो। मैले हुँदैन, जबसम्म पशुपति क्षेत्र विकास कोषको 504 रोपनी जग्गा 534 रोपनी जग्गा पुरा प्राप्त हुँदैन तबसम्म यो हालसाबिक हुँदैन भनेर मैले रोकेको थिएँ। र गोठेटारमा बसेका जकल्टे मुकल्टे ती डनहरूलाई हटाउनको लागि मैले डोजरको व्यवस्था गरेको थिएँ।
तर मेरै पार्टीका केही दूरदर्शी नेताहरूले भइगयो अहिले चुनाव छ अहिले नगर भने अब के चुनाव अब नेताले भनेपछि मान्नु पर्यो एउटा वडा सदस्य पनि जितेन हेर्नुहोस् लास्टमा म हटिहालेँ अहिलेको मन्त्रीले कता कता मैले सुनिराखेको छु भइगयो त्यो बिचरा सुकुम्बासीहरू 30 रोपनी खान्छन् म त दिन्छु पूर्जा भनेर कुनै मन्त्रीले त्यो चाहिँ हैकमवादी जमाइराखेको छ म यहाँ भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू पनि त्यसको संरक्षक हुनुहुन्छ त पशुपति क्षेत्र विकास कोषको 30 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषको जग्गा अलिकता पनि तलमाथि भयो भने हामी छोड्नेवाला छैनौँ भन्ने कुरा म यो राख्न चाहन्छु। मन्त्री किरातीले पशुपतिको जग्गा हालचाबी गर्दा अनियमितता गरेको विषय पनि अहिले सामाजिक सञ्जालमा उठेको छ। आसन्न भारत भ्रमणलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्रीहरू र दलका शीर्ष नेताहरूसँग अन्तर्क्रिया गरेका छन्। उक्त छलफलमा सहभागी नेताहरूका अनुसार प्रधानमन्त्रीलाई भारतसँग यसअघिका प्रधानमन्त्रीहरू जाँदा भएका सम्झौताहरूको कार्यान्वयन स्थितिबारे पुनरावलोकन गर्न सुझाव दिएको छ। उक्त छलफलमा सहभागी राप्रपा नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले यसअघि भारतसँग भएका सम्झौताको कार्यान्वयन स्थितिबारे स्पष्ट हुँदै पूरा नभएकाहरूलाई कुरा उठाउन सुझाव दिएको बताए। भारतमा प्रधानमन्त्रीहरू जाने कुरा हुन्छ र सम्झौताहरू हुने हुन्छ, तर अर्को पटक जाँदा अगाडिको सम्झौता कति कार्यान्वयन भएनन् भन्ने कुरामा छलफल हुँदैन, तर यसपटक जाँदा ती कुराहरू लागू भएनन् भनेर हेर्नुहोस् र किन भएन भन्ने पनि स्पष्ट रूपमा उठाउनुहोस् भनेर सुझाव दिएका छौँ, नेता लोहनीले भने। यस्तै प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई दृष्टिगत गरी भारतसँग आपसी हितका कुरा गरेर विश्वासको वातावरण खडा गर्न पनि भनेको लोहनीले जनाएका छन्। उक्त छलफलमा नेताहरूले सीमा समस्याका विषयहरूमा भारत हुँदै बङ्गलादेशसँग गर्ने विद्युत व्यापारको विषयको बारेमा सोचपूर्ण छलफल गर्न सुझाव दिएको नेता लोहनीले बताए। नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र नेपाली जनताको आत्मसम्मानलाई दृष्टिगत गरेर त्यसमा केन्द्रित भएर भारत मित्र राष्ट्र भारतसित आपसी हितका कुराकानी गरेर विश्वासको वातावरण खडा गर्नुहोस् भन्ने हामीले सुझाव दियौँ। उहाँलाई मेन त्यही हो। यस्तै पूर्व परराष्ट्र मन्त्री तथा काङ्ग्रेस नेता नारायण खड्काले यसअघि भारत भ्रमण हुँदा भएका सम्झौताहरूको प्रगति हेर्न र कार्यान्वयनमा नगएका सम्झौता कार्यान्वयन गराउन जोड गर्नुपर्ने सुझाव दिएको बताएका छन्। मैले भने तपाईँ 2008मा जानुभयो, सेप्टेम्बरमा 2016मा जानुभयो, अनि दुईचोटि प्राइम मिनिस्टर भएर त्यसपछि फेरि 2022मा तपाईँ लास्ट जानुभएको थियो बिजेपीको निम्तामा। यो तपाईँको चाहिँ अफिसियल तेस्रो भ्रमण हो। त्यस कारण तपाईँले अगाडि गरेका इपिजीका कुराहरू छन्, सार्कका कुराहरू आएका छन्, त्यस्तै गरेर पञ्चायत कुराहरू छन्, सब तपाईँले अगाडि गरेका कुराहरू जति पनि जोइन्ट कम्युनिके आएका छन् ती जोइन्ट कम्युनिकेमा आएका कुराहरूलाई तपाईँको पालना भएका सम्झौताहरू त चाहिँ कार्यान्वयन हुनु पऱ्यो नि। त्यही कारण चाहिँ सम्झौताहरूको ताती लाएर फेरि थप गर्नुभन्दा हामीले गरेका सम्झौताहरूलाई कार्यान्वयन गरेर दुवै देशको लागि को हितमा हुने काम चाहिँ गर्नु पर्यो। यस्तै पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले भारत भ्रमणमा जाँदा सीमा समस्या र पानी समस्याको विषयमा गम्भीर हुनुपर्ने सुझाव दिएको बताएका छन्। नेपाल सरकारको लगानीमा रहेका 44 संस्थानमध्ये 25वटा मात्र नाफामा रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। घाटामा रहेका संस्थानहरूलाई निजी क्षेत्रबाट सञ्चालन गरिने पनि मन्त्री महतले जानकारी दिएका छन्। आर्थिक सर्वेक्षण 2079-80 र सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर महतले उक्त कुरा बताएका हुन्। मन्त्री महतले सार्वजनिक संस्थानहरूमा चुस्त व्यवस्थापन नभएकाले घाटामा गएको उल्लेख गरेका छन्। सार्वजनिक संस्थानले मुलुकका आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए पनि समयक्रममा सञ्चालन र व्यवस्थापन देखा परेका कमी कमजोरीको कारण वित्तीय स्थिति त्यति सन्तोषजनक छैन। नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा छन्। मन्त्री महतले भने प्रभावकारी रूपमा सञ्चालन हुन नसकेका तथा सार्वजनिक क्षेत्रमा राखिरहन आवश्यक नभएका संस्थानहरूको पहिचान गरी थप पुँजी, प्रविधि र सक्षम व्यवस्थापन सहितको निजी क्षेत्रलाई सञ्चालन गर्न आवश्यक देखिएको छ। मन्त्री महतका अनुसार सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079 असारसम्म 6 खर्ब 18 अर्ब पुगेको र सरकारको उक्त लगानीबाट 6 खर्ब 16 करोड लाभांश अथवा लगानीको 1% लाभांश प्राप्त गरेको छ। नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा सञ्चालित छन्। सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6 खर्ब 18 अर्ब पुगेको छ। आर्थिक वर्ष 78-79मा सार्वजनिक संस्थानबाट नेपाल सरकारले रु 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त गरेको छ। कोषमा व्यवस्था नभएको दायित्व अनफन्डेड लायबिलिटी
20.3% घटेको छ। सार्वजनिक संस्थानको कुल सञ्चालन आय 36.2% वृद्धि भई रु 5 खर्ब 75 अर्ब पुगेको छ। प्रभावकारी रूपमा सञ्चालन हुन नसकेका र सार्वजनिक क्षेत्रमा राखिरहन आवश्यक नभएका संस्थानको पहिचान गरी थप पुँजी प्रविधि र सक्षम व्यवस्थापनसहित निजी क्षेत्रबाट सञ्चालन गर्न आवश्यक देखिएको छ। सार्वजनिक क्षेत्रभित्र राख्न आवश्यक संस्थानको संरचनात्मक र व्यवस्थापकीय सुधार आवश्यक देखिन्छ। निजीकरण गरिने र सरकारी स्वामित्वमा सञ्चालन हुने सबै प्रकारका सार्वजनिक संस्थान उद्देश्य अनुरूप सञ्चालन भए नभएको वस्तु तथा सेवाको गुणस्तर र सेवाग्राही सन्तुष्टि समेत अनुगमन एवं मूल्याङ्कन गरी नियमित सुधार गर्दै जानुपर्ने देखिएको छ। यस्तै नेपालको अर्थतन्त्रको विस्तार न्यून हुने अनुमान सरकारले गरेको छ। सरकारले आर्थिक सूचकाङ्कहरू सुधार भएको दाबी गरे पनि अर्थतन्त्र भने विस्तार नहुने अनुमान गरेको छ। सरकारले चालु आर्थिक वर्षको समीक्षासहित आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै अर्थतन्त्र सुधार हुँदै गएको बताएको छ। यस्तै रुस युक्रेन युद्धको कारण पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले नेपालको समग्र मूल्य स्तर उच्च रहन गएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्मकैदको सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने बताएका छन्। सचेतक बर्तौलाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्मकैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउनका लागि सरकारले सो काम गर्न लागेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले पीडितहरूलाई थप पीडित बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई आम माफी दिने निर्णय लिएको जिकिर गरे। सचेतक बर्तौलाले राजनीतिक दाउपेचको आधारमा गरिएको सरकारको सो निर्णय उपयुक्त नभएको उल्लेख गर्दै त्यसमा ख्याल गरेर अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गरेका छन्। संविधानमा हो कहीँ कतै व्यवस्था होला, कतिपय अवस्थामा सरकारले चाहेको अवस्थामा सजाय माफी दिन सक्छ, तर त्यसको व्यवस्थालाई दुरुपयोग गरेर कानुनी राज्यलाई खिल्ली उडाउँदै कानुनी शासन, विधिको शासन यसलाई कमजोर बनाउने गरी सबै हिंसात्मक घटनालाई सत्तासँग जोड्ने, राजनीतिसँग जोड्ने, उन्मुक्ति दिँदै जाने, यसले कस्तो नजिर बस्न सक्छ। त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूले यो विषयमा ख्यालपूर्वक अगाडि बढ्नुपर्छ। हाम्रो यो आग्रह रहन्छ। सर्वोच्चको पूर्णपाठ आइपुगेको अवस्था छैन भनेपछि यति हतार गर्नुपर्ने यो कारण के पर्यो? सरकारलाई के आइलाग्यो यदि हतार गर्नुपर्ने? त्यसकारण यो विषयमा ख्यालपूर्वक, ध्यानपूर्वक भोलि गलत नजिरहरू नबसुन् र प्रत्येक हिंसात्मक घटनाहरूलाई पछि राजनीतिक दाउपेचका आधारबाट सत्ता लेनदेनसँग मिसाएर अगाडि बढ्ने जे खेतीपाती हुन खोजिएको छ यो किमार्थ, यो राम्रो विषय होइन, यो स्वीकार गर्न सकिने विषय होइन। भोलि घटनाक्रम, समय परिस्थितिका आधारबाट यसलाई राम्रोसँग विश्लेषण अध्ययन गरेर उपयुक्त कुनै निष्कर्ष निस्क्यो भने त्यस बमोजिम अगाडि बढ्नुपर्ने कुनै यस्तो बाटो देखिन आयो भने त्यसपछि सोच्ने कुरा हो। आजको दिनमा जे गर्न खोजिँदैछ यो वास्तव उपयुक्त हो भन्ने मलाई लाग्छ। सचेतक बर्तौलाले हिंसात्मक घटनालाई राजनीति बनाएर गलत नजिर बसाउने काम नगर्न पनि सरकारलाई सचेत गराएका छन्। मन्त्री परिषदको बैठकले टिकापुर हत्याकाण्डको मुद्दामा जिल्ला, उच्च र सर्वोच्च अदालतबाट जन्मकैद पाएका थारू नेता रेशम चौधरीलाई आम माफी दिन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। चौधरीको असल चालचलन भएको भनेर कारागार व्यवस्थापन विभागबाट पत्र प्राप्त भएको र कैद मिनाहा दिने अभ्यास रहेको भन्दै मन्त्री परिषद बैठकले चौधरीलाई जेलमुक्त गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको रूपमा सरकारमा छिन्। जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर चौधरीलाई जेलमुक्त गर्ने सरकारको योजना छ। यसअघि राष्ट्रपति पौडेलले कैद माफीका लागि पुगेको पत्रबारे केही प्रश्न गर्दै प्रष्टताका लागि फिर्ता पठाएका थिए। जेठ 12 गते राष्ट्रपति पौडेलले चौधरीको आम माफी सम्बन्धी प्रस्ताव गृह मन्त्रालयमा फिर्ता पठाएका थिए। चौधरीको आम माफी सम्बन्धी प्रचलित कानुन, सर्वोच्चको फैसला, सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी र आम माफी दिने निर्णय विरुद्ध पीडितको निवेदन समेत परेको कुरा जानकारी गराएका थिए। उक्त फाइलमा पुनः निर्णय गर्दै मन्त्री परिषदले माफीका लागि सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रपति पौडेलले माफी दिए चौधरी कैदमुक्त हुनेछन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 20वटा विपक्षी दलको बहिष्कारबीच त्यहाँको नयाँ संसद भवनको उद्घाटन गरेका छन्। बीबीसीका अनुसार उद्घाटनसँगै उनले ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिएको सुनको राजदण्ड पनि संसद भवनमा स्थापना गरेका छन्। नयाँ संसद भवन उद्घाटनका लागि राष्ट्रपतिलाई आग्रह नगरिएकोमा प्रतिपक्षी दलहरूले भने सरकारको आलोचना गरे। उनीहरूले कट्टर हिन्दूवादी विचारधाराका नेता विनायक दामोदर सावरकरको जन्मजयन्तीमा कार्यक्रम आयोजना गर्ने निर्णयको पनि निन्दा गरेका छन्। सत्तारूढ भारतीय जनता पार्टी भाजपाले विपक्षीहरूको बहिष्कारलाई लोकतन्त्रप्रतिको अनादर भनेको छ। नयाँ संसद भवन राजधानी दिल्लीमा सेन्ट्रल भिस्टा पावर करिडोरको विकास गर्ने सरकारको महत्त्वाकांक्षी परियोजनाको हिस्सा हो। औपनिवेशिक कालको संसद अगाडि निर्माण गरिएको नयाँ 4 तले भवनको अनुमानित लागत 9 अर्ब 70 करोड भारु रहेको छ भने हालको संसद भवनको तुलनामा यसको सिट क्षमता बढेको छ। संसदको तल्लो सदन लोकसभा कक्षलाई भारतको राष्ट्रिय चरा मयूर जस्तै डिजाइन गरिएको छ भने माथिल्लो सदन राज्यसभा कक्षलाई भारतको राष्ट्रिय फूल कमल जस्तै डिजाइन गरिएको छ। गत बुधबार प्रमुख प्रतिपक्षी कांग्रेससहित 19 दलले उद्घाटन समारोहलाई बहिष्कार गर्ने सामूहिक निर्णय गरेको घोषणा गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब विरुद्ध मनाङ मर्स्याङदीले जित निकालेको छ। एन्फा कम्प्लेक्समा आइतबार भएको 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले मनाङले हराएको हो। मनाङको जितमा चेतन कुमार थारूले निर्णायक गोल गरे। मनाङले 7 खेल बराबरी खेलेपछि पहिलो जित निकालेको हो। मनाङको यो 6औं जित हो। मनाङले 22 खेलमा 28 अङ्क जोडेको छ। मनाङ 10औं स्थानमा उक्लिएको छ। 3 स्टारले 22 खेलमा 26 अङ्क जोड्दै 11औं स्थानमा रहेको छ। यस्तै च्यासल मैदानमा भएको अर्को खेलमा न्युरो टिम एनआरटीले जित निकालेको छ। एनआरटीले 7 बाटो युथ क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। एनआरटीका लागि निकोलस सङ र सनम लिम्बुले 1-1 गोल गरे। 7 बाटोका लागि भने शिव सुवेदीले 1 गोल फर्काए। एनआरटीको यो 7औं जित हो। एनआरटी 22 खेलमा 29 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। 7 बाटो भने 22 खेलमा 29 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। पशुपतिको 31 रोपनी जग्गा गायब, खोजीको प्रयासमै नलागी हाल साबित गर्न हतारिए पर्यटन मन्त्री सुदन किराँती। पर्यटन मन्त्रीले शङ्कास्पद सक्रियता देखाएको भन्दै पूर्व पर्यटन मन्त्री आलेको आक्रोश। सरकारी लगानीका 25 संस्थान मात्र नाफामा, घाटामा रहेका निजी क्षेत्रलाई दिइने। आगामी आर्थिक वर्षमा नेपालको अर्थतन्त्र विस्तार न्यून हुने। रेशम चौधरीलाई आम माफी दिन सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। चौधरीको असल चाल चलन भएको भनेर कारागार व्यवस्थापन विभागबाट पत्र प्राप्त भएको सरकारको तर्क। बीसवटा विपक्षी दलको बहिष्कार बीच प्रधानमन्त्री नरेन्द्र मोदीले गरे भारतको नयाँ संसद भवन उद्घाटन। विपक्षीहरूको बहिष्कार लोकतन्त्रप्रतिको अनादर भएको भाजपाको तर्क। र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार क्लब विरुद्ध मनाङ मर्स्याङदीको जित। 7 खेल बराबरी खेलेपछि मनाङलाई पहिलो सफलता। अर्को खेलमा एनआरटीसँग हार्यो 7 बाटो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।